साथीहरू, योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँ समक्ष यसको एब्जर्प्सन कस्टिङको फर्मुलाहरू फर्मेटहरू तपाईँ समक्ष एक्सप्लेन गरिसकेको छु। आज चाहिँ तपाईँ समक्ष म यो भिडियो मार्फत तपाईँलाई टियुमा सोधिएको क्वेसनहरू कसरी सल्भ गर्न सकिन्छ भनेर यहाँ केही क्वेसनहरू गरेर देखाउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्वप्रथम सोधिएको क्वेसन यहाँ 2072 सालको ओल्डको आइएमएस सोधेको क्वेसन छ। यहाँ देख्न सक्नुहुन्छ अ स्मार्ट कम्पनी प्रोभाइडेड द फलोइङ इन्फर्मेसन एट द एन्ड अफ द इयर। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा स्मार्ट कम्पनीले केही इन्फर्मेसन दिएको छ वर्षको अन्तिममा। यहाँ के छ गिभनमा, एकचोटि गिभनमा क्वेसन पढ्नु होला। सेल्स युनिट दिएको छ हामीसँग एउटा 12,000, त्यसै गरी प्रोडक्सन युनिट दिएको छ हामीसँग यहाँ 10,000 भने क्लोजिङ स्टकको युनिट दिएको छ हामीसँग यहाँ कति हजार 2,000 दिएको छ भने तपाईँले कति त्यसपछि के छ अरे नर्मल क्यापेसिटीको युनिट दिएको छ हामीसँग यहाँ कति हजार भने 8,000 दिएको छ भने त्यसै गरी हामीसँग क्वेसन पढ्दै गयो भने सेलिङ प्राइस पर युनिट भनेर आरएस 25 रुपियाँ दिएको छ भने फिक्स एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ कस्टको त्यहाँ कति रुपियाँ दिएको तपाईँले देख्न सक्नुहुन्छ यहाँ 20,000 रुपियाँ दिएको छ भने त्यसै गरी तपाईँसँग यहाँ डाइरेक्ट मेटेरियलको पर युनिट एक युनिटको पैसा चाहिँ 5 रुपियाँ छ भने त्यसै गरी डाइरेक्ट लेबरको पर युनिट एक युनिटको पैसा चाहिँ कति छ यहाँ क्वेसनमा 10 रुपियाँ दिएको छ भने तपाईँ देख्न सक्नुहुन्छ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडको चाहिँ हामीसँग 3 रुपियाँ छ भने फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको कति रुपियाँ छ हामीसँग क्वेसन यहाँ 2 रुपियाँ छ हामीसँग। र तपाईँले रिक्वायरमेन्ट के सोधेको छ तपाईँ देख्न सक्नुहुन्छ इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ सोधेको छ हामीसँग है। त्यसपछि अब यसलाई कसरी सल्भ गर्न सकिन्छ तपाईँलाई म यहाँ अब म त्यसलाई देखाउन गइरहेको छु। सर्वप्रथम त तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीसँग यहाँ यसको फर्मेट बनाउनु होला र सर्वप्रथम तपाईँ यहाँ सेल्स युनिट रेभेन्यू भनेर लेख्नु होला। सेल्स रेभेन्यूको पैसा तपाईँ यहाँ डाइरेक्ट दिएको छैन। हामीले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने सेल्सको युनिट र सेल्सको रेट राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेल्सको युनिट चाहिँ कति हजार दिएको छ यहाँ 12,000 युनिट दिएको छ भने सेल्सको रेट चाहिँ कति छ हामीसँग सेलिङ प्राइस पर युनिट भनेर 25 रुपियाँ। यो तपाईँलाई खोज्नुपर्ने हुन्छ क्वेसनमा, त्यो तपाईँलाई दिएकै हुन्छ। यो 12,000 इन्टु यो 25 गर्नुपर्ने हुन्छ हामीसँग। यो इन्टु गरे पश्चात तपाईँको एन्सर आउँछ हामीसँग यहाँ 3 लाख रुपियाँ आउने गर्छ हामीसँग। त्यसपछि तपाईँलाई हामीसँग फेरि लेख्नुपर्ने हुन्छ सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ लेस लेखेर म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। अब यहाँ चल्ने बुदाहरू के चल्छ सर्वप्रथम त हामी यहाँ चल्ने भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ, अब फिक्स म्यानुफ्याक्चरिङ खोज्नुपर्ने हुन्छ। हामीसँग यहाँ खोज्दै गयो भने सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाइरेक्ट मेटेरियल पनि दिएको छ, डाइरेक्ट लेबर पनि दिएको छ, भेरिएबल म्यानुफ्याक्चरिङ पनि दिएको छ, फिक्स म्यानुफ्याक्चरिङ पनि दिएको छ। यो चारवटा बुदाहरू चाहिँ तपाईँसँग यहाँ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा चल्ने गर्छ। तपाईँ यहाँ के चल्छ भने कन्फ्युज हुन्छ भने मेरो योभन्दा अघिल्लो भिडियोमा तपाईँले देखिसक्नु भएको छ होला, त्यसमा गएर फर्मेट हेर्नु होला। सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ सर्वप्रथम यहाँ के छ भने डाइरेक्ट मेटेरियल दिएको छ हामीसँग। सर्वप्रथम यो डाइरेक्ट मेटेरियल पश्चात हामीसँग दोस्रो हुन्छ हामीसँग जहिले पनि यहाँ डाइरेक्ट लेबर हुन्छ हामीसँग। त्यसपछि हामीसँग यहाँ दिएको छ आएको फेरि हामीसँग भेरिएबल म्यानुफ्याक्चरिङ हामीसँग। भेरिएबल म्यानुफ्याक्चरिङको के छ भने हामीसँग यहाँ ओभरहेड छ भने त्यसै गरी हामीसँग फेरि आएको फेरि के छ हामीसँग यहाँ फिक्स म्यानुफ्याक्चरिङको के छ क्वेसनमा भने यहाँ ओभरहेड दिएको छ हामीसँग। अब यिनीको हामीसँग तपाईँ देख्न सक्नुहुन्छ यसको डाइरेक्ट एमाउन्ट छैन, यसको चाहिँ के दिएको छ यो चारवटाको हामीसँग एक युनिटको पैसा दिएको छ, युनिट बराबर पैसा। अब हामीसँग जहिले पनि यहाँ इन्टु गर्दा यहाँ यसको हामीसँग रेट त दिन्छ हामीसँग मेटेरियलको चाहिँ 5 रुपियाँ दिन्छ एक युनिटको, डाइरेक्ट लेबरको चाहिँ 10 रुपियाँ दिन्छ, भेरिएबल म्यानुफ्याक्चरिङको चाहिँ 3 रुपियाँ दिन्छ र फिक्स म्यानुफ्याक्चरिङको 2 रुपियाँ दिन्छ एक युनिटको। भने हामीसँग यहाँ जहिले पनि रेट दिएको केसमा चाहिँ यहाँ जहिले पनि हामीसँग इन्टु गर्नुपर्ने हुन्छ। केलाई इन्टु गर्नुपर्ने हुन्छ भने तपाईँले जहिले पनि यहाँ प्रोडक्सनको युनिटलाई इन्टु गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ प्रोडक्सनको युनिट यहाँ कति दिन्छ हामीसँग यहाँ 10,000 दिन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ सब यो लाइनमा जहिले पनि हामीसँग प्रोडक्सनको युनिट राख्नुपर्ने हुन्छ, अरू युनिट राख्न पाइन्न हामीसँग यहाँ जहिले पनि प्रोडक्सनको युनिट राख्नुपर्ने हुन्छ। तपाईँलाई कहिलेकाहीँ फेरि कस्तो दिएको हुन्छ भने फिक्स म्यानुफ्याक्चरिङको यहाँ डाइरेक्टली रेट नदिएर एमाउन्ट दिएको हुन्छ। रेट नदिएको केसमा डाइरेक्ट एमाउन्ट दिएको केसमा चाहिँ तपाईँले त्यो एमाउन्टबाट रेट झिकेर भए पनि यहाँ राख्नुपर्ने हुन्छ। त्यो कसरी गर्न सकिन्छ म आगामी क्वेसनमा अघिल्लो क्वेसनमा गर्छु। भने यो कति हजार हुन्छ तपाईँले यहाँ 50,000 हुन्छ हामीसँग,
यो चाहिँ 1 लाख रुपियाँ हुन्छ, यो चाहिँ 30,000 हुन्छ भने यो चाहिँ हामीसँग कति हुन्छ यहाँ 20,000 हुन्छ। यो सम्पूर्ण जोड्यो भने तपाईँसँग यहाँ कति आउँछ भने देख्न सक्नुहुन्छ यहाँ हामीसँग आउँछ 2 लाख रुपियाँ आउँछ। यसलाई चाहिँ हामीसँग के भन्न सकिन्छ भने टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेर लेखे पनि हुन्छ अथवा नलेखे पनि के फरक पर्दैन हामीसँग भने त्यसपछि अब यो आएको एन्सरमा चाहिँ अब हामीले जोड्न पर्ने हुन्छ हामीसँग के जोड्न पर्ने हुन्छ भने यो आएको एन्सर हामीसँग ओपनिङ र क्लोजिङ जोड्न पर्ने हुन्छ। सर्वप्रथम यहाँ ओपनिङ स्टक र त्यसपछि यहाँ दिन सक्नुहुन्छ हामीसँग यहाँ क्लोजिङ स्टक। अब तपाईँले देख्न सक्नुहुन्छ हामीसँग यहाँ के दिएको छ हामीसँग ओपनिङ दिएको छ कि क्लोजिङ दिएको छ त तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ क्लोजिङ दिएको छ। क्लोजिङ चाहिँ कति हजार युनिट दिएको छ भने 2000 दिएको छ। तपाईँले देख्न सक्नुहुन्छ क्लोजिङको यहाँ 2000 दिएको छ हामीसँग भने ओपनिङको युनिट छैन हामीसँग। ओपनिङको युनिट नभएको केसमा चाहिँ हामीसँग यसलाई सल्भ गरेर निकाल्नु पर्ने हुन्छ। कसरी सल्भ गरेर निकाल्न सकिन्छ भने तपाईँमा देखाउने गरिएको छु। सर्वप्रथम तपाईँले यहाँ के गर्नु पर्ने भने सर्वप्रथम तपाईँ यहाँ क्लोजिङ युनिट गर्नु होला, यहाँ क्लोजिङ युनिट गर्नुहोस् होला। त्यसपछि यहाँ गर्नुहोस् होला हामीसँग यहाँ फेरि ओपनिङ युनिट गर्नु होला। त्यसपछि हामीसँग यहाँ गर्नु होला फेरि यहाँ प्लस प्रोडक्सन युनिट गर्नु होला। त्यसपछि हामीसँग यहाँ गर्नुहोस् हामीसँग सेल्स युनिट गर्नु हामीसँग। यसरी यो फर्मुला लगाएर हामीसँग कुनै पनि नदीको केसमा एउटा युनिट जेको युनिट झिक्न सक्यो हामी सकिन्छ। यहाँ चाहिँ तपाईँलाई क्लोजिङ युनिट दिएको छ, यहाँ चाहिँ 2000 दिएको छ हामीसँग। ओपनिङ युनिट दिएको छैन हामीसँग, यसलाई ओपनिङ युनिटको यहाँ लागि ओपनिङ युनिट नै राख्नु सक्छौँ। प्लस प्रोडक्सन युनिट तपाईँलाई यहाँ क्वेसनमा हेर्नु भयो भने 10,000 दिएको छ भने सेल्स युनिट चाहिँ हामीसँग क्वेसनमा 12,000 रुपियाँ दिएको छ हामीसँग। त्यसै गरी यहाँ 2000 को 2000 यहाँ ओपनिङ युनिटको ओपनिङ युनिट प्लस माइनसमा ठुलोको साइन हुन्छ माइनस, यहाँ चाहिँ 2000 हुन्छ हामीसँग। यो माइनस 2000 चाहिँ यता आउँदा चाहिँ के हुन्छ प्लस हुन्छ भनेपछि यहाँ 2000 प्लस तपाईँले दिन सक्नुहुन्छ 2000 गर्दा हामीसँग कति हजार 4000 युनिट आयो हामीसँग। तपाईँले दिन सक्नुहुन्छ ओपनिङको लागि यहाँ कति हजार युनिट आएको छ भने 4000 युनिट आएको छ भने अब यिनीको लागि रेट, यसको लागि रेट चाहिँ हामीसँग के गर्नुपर्ने हुन्छ भने यहाँ माथि दिएको तपाईँले यहाँ माथि म्यानुफ्याक्चरिङ कस्टमा कस्ट अफ गुड्समा भएको सम्पूर्ण रेटहरू जोड्न पर्ने हुन्छ। त्यसै सक्नुहुन्छ 5 र 10 कति भयो 15 भयो, 15 मा 3 जोड्दा कति भयो 18, 18 मा 2 जोड्दा कति हुन्छ हामीसँग यहाँ 20 भन्छ। यहाँ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स भित्र जति नै रेट छ नि यहाँ चाहिँ 2टा 3टा एउटा जति भए पनि यो सबै जोड्न पर्ने हुन्छ हामीसँग। त्यो जोडेर जति आउँछ रेट त्यो चाहिँ ओपनिङ र क्लोजिङमा राख्नुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो 4वटा जोड्दा हामीसँग मेटेरियलको, लेबरको, म्यानुफ्याक्चरिङ भेरिएबल म्यानुफ्याक्चरिङ र फिक्स म्यानुफ्याक्चरिङको यो 4टाको रेट जोड्दा चाहिँ कति हामीसँग यहाँ 20 आउँछ हामीसँग। यो सबै सम्पूर्ण जोडिदिनु होला। जोडेपछि यहाँ 80,000 र यो कति आउँछ भने यहाँ 40,000। ओपनिङ चाहिँ जोडिदिनु, क्लोजिङ चाहिँ हामीसँग यहाँ घटाइदिनु हामीसँग। घटाएपछि तपाईँको यहाँ कति आउँछ भने 2,40,000 आउँछ। त्यसपछि हामीसँग यहाँ लेख्नुपर्ने पालो के आउँछ भने हामीसँग अब यहाँ ओभर एब्जर्सन हुन्छ कि अन्डर एब्जर्सन हुन्छ कि हामी त्यो हेर्न पर्ने हुन्छ। त्यो कसरी थाहा पाउन सकिन्छ भने हामीसँग यहाँ तपाईँलाई एउटा सिम्पल तरिकाबाट भनिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ नर्मल क्यापेसिटी कति हजार दिएको छ यहाँ क्वेसनमा 8,000। वास्तवमा हाम्रो नर्मल त उत्पादन हुनुपर्ने हामीसँग 8,000 हो। तर चाहिँ यहाँ प्रोडक्सनको युनिट चाहिँ कति हजार देख्नु भएको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 10,000 भने नर्मल भन्दा प्रोडक्सन धेरै छ कि थोरै छ त तपाईँले देख्न सक्नुहुन्छ धेरै छ। यदि नर्मल युनिट भन्दा प्रोडक्सनको युनिट धेरै छ भने तपाईँको यहाँ के भएको हुन्छ भने तपाईँको यहाँ जहिले पनि ओभर भएको हुन्छ हामीसँग। मानौ तपाईँसँग एउटा इक्जाम्पल दिन पऱ्यो भने तपाईँलाई जस्तो कि यदि तपाईँसँग नर्मल क्यापेसिटीको नर्मल युनिटको यदि नर्मल युनिट यदि तपाईँसँग धेरै छ को भन्दा प्रोडक्सनभन्दा धेरै छ भने चाहिँ प्रोडक्सन युनिटभन्दा धेरै छ चाहिँ हामीसँग यो के हुन्छ भने अन्डर एब्जर्सन हुन्छ, अन्डर एब्जर्सन हुन्छ। यदि नर्मल युनिट भन्दा हामीसँग यदि प्रोडक्सनको धेरै छ हामीसँग मानौ प्रोडक्सनको युनिट धेरै भएको केसमा चाहिँ हामीसँग के हुन्छ भने यो चाहिँ हामीसँग यस्तो केसमा चाहिँ हामीसँग जहिले पनि ओभर एब्जर्सन हुन्छ हामीसँग। यो क्वेसनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नर्मल भन्दा प्रोडक्सन धेरै छ। नर्मल भन्दा प्रोडक्सन धेरै भएको कारणले हामी यहाँ चाहिँ के लेख्नु पर्ने हुन्छ भने अब यहाँ लेख्नु पर्ने हुन्छ ओभर एब्जर्सन लेख्नु पर्ने हुन्छ। यहाँ ओभर एब्जर्सन भनेर लेख्नु पर्ने हुन्छ। ओभर एब्जर्सनको पछाडि फेरि हामी लेख्नु पर्ने हुन्छ अफ फिक्स म्यानुफ्याक्चरिङ भनेर लेख्नु पर्ने हुन्छ हामीसँग। म्यानुफ्याक्चरिङ ओभरहेड भनेर लेख्नु होला। अब यसको चाहिँ एमाउन्ट कसरी झिक्न सकिन्छ भने सिम्पल छ हामीसँग यहाँ
नर्मल क्यापेसिटीको र प्रोडक्सनको युनिटको बिचको कति हजारको युनिट छ यहाँ अन्तर बिचमा। यहाँ चाहिँ 10,000, यहाँ चाहिँ 8,000मा छ। यो दुइटाको अन्तर चाहिँ यसको डिफ्रेन्सेस चाहिँ कति छ, 2,000 छ। सर्वप्रथम तपाईँ यहाँ 2,000 युनिट लेख्नु होला। त्यस पश्चात तपाईँले यहाँ इन्टु गर्दा चाहिँ जहिले पनि यहाँ फिक्स म्यानुफ्याक्चरिङको भएको कारणले फिक्स म्यानुफ्याक्चरिङको यो रेटले इन्टु गरिदिनु होला। फिक्स म्यानुफ्याक्चरिङको यहाँ रेट चाहिँ कति छ, यहाँ 2 छ। यहाँ 2ले इन्टु गरिदिनु होला। यहाँ 4,000 आउँछ हामीसँग। यदि तपाईँको यो ओभर नभएर अन्डर, यदि तपाईँको नर्मल युनिट धेरै भएको केसमा चाहिँ तपाईँ यो एड गर्नुपर्ने हुन्थ्यो या यहाँ अन्डर लेख्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ ओभर भएको कारणले यो चाहिँ के हुन्छ, हामीसँग माइनस हुन्छ। त्यस पश्चात हामीसँग यसलाई यहाँ 2,36,000 साइडमा लेख्नु होला। लेखेपछि यो माथिसँग घटाइदिनु होला। यहाँ कति आउँछ, 64,000 आउँछ। यसलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ भन्ने गर्छ ग्रस प्रफिट भन्ने गर्छ। यो चाहिँ फर्स्ट हामीसँग भयो। अब त्यसपछि हामीसँग अब कुन कुन बुदा यहाँ बाँकी छ त्यो चाहिँ हामीसँग नेक्स्ट टपिकमा लेख्नुपर्ने हुन्छ। जस्तो कि सर्वप्रथम यहाँ फर्स्टमा के छ, यहाँ नन म्यानुफ्याक्चरिङ हामीसँग लेख्नुपर्ने हुन्छ। यहाँ कस्ट भनेर लेख्नुपर्ने हुन्छ। यहाँ सर्वप्रथम यहाँ कुन कुन युनिट बाँकी छ, तपाईँ कुन युनिट बाँकी छ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ बाँकी छ जस्ट एउटा मात्रै बाँकी छ। अब यहाँ लेख्नुपर्ने हामीसँग यहाँ के बाँकी छ भने यहाँ देख्न सक्नुहुन्छ फिक्स एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ कस्ट भनेको छ भाइ। डाइरेक्टली त्यो लेखिदिनु होला र यसलाई एन्डिङ गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाँकी रहेको हामीसँग कुन कुन बाँकी छ हामीसँग। अब फिक्स सेलिङ, फिक्स एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ बाँकी छ हामीसँग। सेलिङको कस्ट बाँकी छ हामीसँग। देख्न सक्नुहुन्छ 20,000। अरू यहाँ के पनि छैन, यहाँ पनि 20,000। अब यो हामीसँग घटाइदिनु होला। कति आउँछ यहाँ हामीसँग, यहाँ आउँछ 44,000 आउँछ हामीसँग। यो आएको एन्सरलाई चाहिँ हामीसँग के भन्ने गर्छ भने नेट इन्कम भन्ने गर्छ। म त्यसै गरी अब तपाईँसँग अब दोस्रो क्वेसन गर्न गइरहेको छु साथीहरू। तपाईँ समक्ष अब म दोस्रो क्वेसन गर्न गइरहेको छु। यो 2072 सालमा सोधेको क्वेसन हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ के दिएको छ भने XYZ कम्पनी विथ नर्मल क्यापेसिटी भनेर तपाईँ यहाँ 30,000 युनिट दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ नर्मल क्यापेसिटीमा 30,000 युनिट दिएको छ। प्रोभाइड्स द फलोइङ पार्टिकुलर्स फर द इयर एन्डिङ भनेर यहाँ पढ्न सक्नुहुन्छ। तपाईँ यहाँ के दिएको छ भने सर्वप्रथम तपाईँ यहाँ दिएको छ प्रोडक्सन युनिट भनेर 32,000 युनिट दिएको छ भने त्यसै गरी सेल्स युनिट भनेर यहाँ 34,000 युनिट दिएको छ भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनेर तपाईँलाई यहाँ 8 रुपियाँ दिएको छ। एक युनिटको पैसा कति दिएको छ, भेरिएबल म्यानुफ्याक्चरिङको 8 रुपियाँ दिएको छ भने त्यसै गरी फिक्स म्यानुफ्याक्चरिङको चाहिँ हामीसँग यहाँ युनिटको रेट नदिएर हामी यहाँ के दिएको छ, यहाँ डाइरेक्टली एमाउन्ट दिएको छ। कति दिएको छ, 1,20,000 दिएको छ। त्यसै गरी हामीसँग फेरि यहाँ भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट पर युनिट, भेरिएबलको सेलिङको चाहिँ पैसा हामीसँग एक युनिटको पैसा यहाँ 3 रुपियाँ दिएको छ भने त्यसै गरी हामीसँग क्वेसनमा फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभको चाहिँ हामीसँग कति रुपियाँ दिएको छ, यहाँ 60,000 रुपियाँ दिएको छ भने सेलिङ प्राइस पर युनिट हामीसँग सेलिङ प्राइस एक युनिटको चाहिँ कति रुपियाँ हामीसँग यहाँ 20 रुपियाँ छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ रिकर्डमा के सोधेको छ भने इन्कम स्टेटमेन्ट अन्डर एक्सटर्नल रिपोर्टिङ सिस्टम भनेको छ भने दोस्रो चाहिँ तपाईँलाई यहाँ के सोधेको छ भने रिकन्सिलिएसन स्टेटमेन्ट सोइङ द प्रफिट अफ इन्टर्नल रिपोर्टिङ सिस्टम भनेको छ भने तेस्रोमा तपाईँ के सोधेको छ भने यहाँ गिभ द रिजन अफ द डिफ्रेन्सेस इन द प्रफिट भनेको छ। सर्वप्रथम त तपाईँलाई हामीसँग यहाँ अघिल्लो क्वेसन जस्तो यहाँ चाहिँ तपाईँ यहाँ डाइरेक्ट मेटेरियल डाइरेक्ट यहाँ लेबर दिएको छैन, बाँकी चाहिँ सबै कुरा एउटै छ हामीसँग। यहाँ अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर हामी तपाईँ गरेर देखाउन गएको छु। सर्वप्रथम तपाईँ यहाँ अघिल्लो क्वेसन जस्तो यहाँ सेल्स रेभेन्यू लेखिदिनु होला। सेल्स रेभेन्यू लागि म अघि नै भनिसकेको छु, यहाँ सेल्स युनिट र सेल्सको रेट खोज्नु पर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सेल्सको युनिट चाहिँ कति छ यहाँ हामीसँग 34,000 छ भने सेलिङको लागि रेट चाहिँ कति छ हामीसँग यहाँ 20 रुपियाँ छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब यहाँ 34,000 इन्टु 20 गर्न सक्नुहुन्छ हामीसँग। यसलाई इन्टु गरे बापत तपाईँको आउँछ यहाँ 6,80,000 आउँछ हामीसँग। त्यसपछि हामीसँग यो क्वेसनमा म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स भनेर लेख्नु होला। योभन्दा अघिल्लो क्वेसनमा चाहिँ तपाईँसँग डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर पनि दिएको थियो भने यहाँ चाहिँ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर दिएको छैन, हामीले लेख्न परेन भने भेरिएबल म्यानुफ्याक्चरिङको लागि हामीसँग यहाँ डाइरेक्टली कति रेट दिएको छ भने देख्न सक्नुहुन्छ। भेरिएबल म्यानुफ्याक्चरिङ रेट यहाँ 8 रुपियाँ दिएको छ हामीसँग। डाइरेक्टली यहाँ 8 इन्टु गरेर चाहिँ यहाँ जहिले पनि के को युनिट हुनुपर्छ भने जहिले पनि हामीसँग यहाँ प्रोडक्सनको युनिट हुनुपर्छ। कति छ प्रोडक्सन यहाँ युनिट हुन्छ यहाँ 32,000 छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ 8 इन्टु अब कति गर्नुपर्ने छ यहाँ 32 गर्नुपर्ने हामीसँग भने यसको आउँछ
56,000 आउँछ। त्यसै गरी हामीसँग फिक्स म्यानुफ्याक्चरिङको लागि पनि युनिट त 32,000 हुन्छ, प्रोडक्सन युनिट हुन्छ हामीसँग भने यसको लागि पनि रेट चाहिन्छ। योभन्दा अघिल्लो क्वेसनमा चाहिँ तपाईँलाई के थियो भने यहाँ यसको डाइरेक्टली रेट दिएको थियो हामीसँग, जस्तै कि फिक्स म्यानुफ्याक्चरिङ भनेर तपाईँलाई डाइरेक्टली हामीसँग यहाँ फिक्स म्यानुफ्याक्चरिङ डाइरेक्टली 2 रुपियाँ भनिदिएको थियो योभन्दा अघिल्लो क्वेसनमा चाहिँ। तर यो क्वेसनमा चाहिँ तपाईँलाई यहाँ के छ भने फिक्स म्यानुफ्याक्चरिङको रेट नदिएर यहाँ के दिएको छ भने एमाउन्ट दिएको छ। कति छ? 1,20,000 दिएको छ। तपाईँलाई यो एमाउन्ट डाइरेक्टली यहाँ राख्न पाइने छैन हामीसँग, किनकि यहाँ जहिले पनि हामीसँग यो लाइनमा जहिले पनि प्रोडक्सनको युनिटलाई इन्टु गर्नु पर्ने भएको कारणले यहाँ हामीसँग यसको रेट झिक्नु पर्ने हुन्छ। डाइरेक्ट रेट दिँदा डाइरेक्ट रेट राख्न पायो, तर यसरी एमाउन्ट दिन्छ भने त्यो एमाउन्टबाट हामीले यहाँ रेट झिकेर यहाँ राख्नुपर्ने हुन्छ। भने सर्वप्रथम अब यो रेट कसरी झिक्न सकिन्छ भने तपाईँलाई म यहाँ रेट झिक्ने तरिका देखाउँछु। यहाँ सर्वप्रथम यहाँ देख्नु होला फिक्स म्यानुफ्याक्चरिङको हामीसँग अब के झिक्न देखाउँछु म तपाईँ यहाँ रेट झिक्न देखाउँछु। फिक्स म्यानुफ्याक्चरिङ रेट भनेर लेख्नु होला। त्यसपछि हामीसँग यहाँ फेरि यसको फेरि हामीसँग माथि राख्नुपर्ने हुन्छ। जहिले पनि यहाँ फिक्स म्यानुफ्याक्चरिङको हामीसँग ओभरहेडको पैसा राखिदिनु होला माथि, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड माथि, र तल फेरि हामीसँग राखिदिनु होला जहिले पनि नर्मल क्यापेसिटी राख्नु होला, नर्मल क्यापेसिटी। त्यसपछि हामीसँग फिक्स म्यानुफ्याक्चरिङको लागि हामीसँग डाइरेक्टली एमाउन्ट 1,20,000 हामीसँग क्वेसनमै दिएको छ भने नर्मल क्यापेसिटी तपाईँ देख्न सक्नुहुन्छ 30,000 दिएको छ हामीसँग। यसलाई भाग गरिदिनु होला, यहाँ कति रुपियाँ आउँछ हामीसँग? यहाँ 4 रुपियाँ आउँछ। भने यसरी तपाईँसँग यो 4 रुपियाँ निकालेको जो छ नि हामीसँग, यो चाहिँ हामीसँग कहाँ राख्नुपर्ने हुन्छ भने फिक्स म्यानुफ्याक्चरिङमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले डाइरेक्टली एमाउन्ट नदिएर डाइरेक्ट रेट दिएको छ भने डाइरेक्ट राख्न सकिन्छ, तर एमाउन्ट दिएको केसमा चाहिँ हामीले आफै झिक्नु पर्ने हुन्छ यो रेट। भने यहाँ चाहिँ हामीसँग कति हुन्छ भने 1,28,000 हुन्छ। अब यो जोडिदिनु हामीसँग, जोडे बापत तपाईँको कति आउँछ भने 3,64,000 आउँछ हामीसँग। त्यसपछि हामीसँग झिक्नु पर्ने हुन्छ ओपनिङ र क्लोजिङ झिक्नु पर्ने हुन्छ, यो अघिल्लो क्वेसन जस्तो। अब हामीसँग यहाँ यो आएको एन्सरमा हामीले के गर्न सकिन्छ? फर्स्टमा ओपनिङ स्टक जोडिदिनु, त्यसै गरी यहाँ फेरि लेस लेखेर फेरि क्लोजिङ स्टक फेरि हामीसँग के अरे यहाँ घटाइदिनु पर्यो हामीसँग। सर्वप्रथम त हामीसँग यो क्वेसनमा हेऱ्यो भने हामीसँग पढ्यो भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रोडक्सन र सेल्स दुईवटै युनिट छ हामीसँग। यहाँ ओपनिङ पनि दिएको छैन, क्लोजिङ पनि दिएको छैन। अब यस्तो केसमा हामीले के गर्न सकिन्छ? अब ओपनिङ पनि क्लोजिङ पनि नभएको केसमा भने तपाईँसँग यो कन्फ्युज हुने सम्भावना बढी देखिन्छ। त्यसमा के यस्तो केसमा तपाईँले के गर्न सक्नुहुन्छ भने यस्तो केसमा तपाईँले अब हामीसँग ओपनिङ पनि क्लोजिङ पनि नदिएको केसमा सपोज तपाईँलाई क्लोजिङ युनिट गर्नु हो फर्स्टमा, त्यसपछि यहाँ के गर्नु भने ओपनिङ युनिट गर्नु हो। योभन्दा अघिल्लो केसमा फर्मुला पनि फर्मुला लगाएर सिकाइसकेको छु तपाईँ यहाँ। त्यसपछि हामीसँग यहाँ गर्नु प्रोडक्सन युनिट गर्नु, त्यसपछि यहाँ हामीसँग गर्नु सेल्स युनिट। अब हामीसँग योभन्दा अघिल्लो क्वेसनमा चाहिँ के थियो भने हामीसँग क्लोजिङको युनिट दिएको थियो, हामीसँग ओपनिङ झिक्न पर्ने थियो हामीसँग, यो दुइटा थियो हामीसँग। अहिलेको केसमा चाहिँ तपाईँसँग क्लोजिङ पनि छैन, ओपनिङ पनि छैन। यस्तो दुइटै नभएको केसमा एउटालाई 0 मान्नु पर्ने हुन्छ हामीसँग। तपाईँ यो केसमा दिन सक्नुहुन्छ जस्ट प्रोडक्सन र सेल्सको युनिट मात्रै दिएको छ। प्रोडक्सनको चाहिँ यहाँ 32,000 युनिट दिएको छ, सेल्सको चाहिँ हामीसँग यहाँ 34,000 दिएको छ हामीसँग। र ओपनिङ दिएको भएको भए क्लोजिङ झिक्न सकिन्थ्यो, क्लोजिङ दिएको भए ओपनिङ झिक्न सकिन्थ्यो। अब तपाईँसँग यो दुइटै छैन, दुइटै नभएको केसमा चाहिँ यस्तो केसमा हामीसँग एउटालाई 0 मान्नु पर्ने हुन्छ। अब कसलाई 0 मान्ने कुन झिक्नु पर्ने भने त्यो कसरी थाहा पाउन सकिन्छ भने यो दुइटाको बिचमा हेर्नु। यदि तपाईँको यहाँ प्रोडक्सनको युनिट धेरै छ भने हामीसँग को भन्दा धेरै छ? सेल्स युनिटभन्दा धेरै छ भने हामीसँग ओपनिङलाई हामीसँग के मान्न पर्थ्यो भने ओपनिङलाई हामीसँग 0 मान्न पर्ने हुन्थ्यो। भने यदि प्रोडक्सनभन्दा हामीसँग सेल्सको युनिट धेरै छ भने फेरि हामीसँग कसलाई 0 मान्न पर्छ भने हामीसँग क्लोजिङलाई 0 मान्न पर्ने हुन्छ। भने चाहिँ अहिले यो क्वेसनमा कुन धेरै छ त्यो देख्न सक्नुहुन्छ? प्रोडक्सनभन्दा यहाँ सेल्सको युनिट के छ हामीसँग बढी छ, धेरै छ। भनेपछि हामीले कसलाई 0 मान्न पर्छ? यहाँ क्लोजिङलाई 0 मान्न पर्यो, क्लोजिङलाई 0 मान्ने र ओपनिङ चाहिँ हामीसँग झिक्नु पर्ने हुन्छ हामीसँग। 0 को 0 यहाँ ओपनिङ युनिट बराबर यहाँ -2,000 भयो हामीसँग। ओपनिङ युनिट बराबर कति आउँछ? यहाँ डाइरेक्टली 2,000 युनिट आउँछ। यसरी तपाईँसँग ओपनिङ चाहिँ 2,000 युनिट भयो, क्लोजिङ चाहिँ कतिको भयो तपाईँको? 0 भयो हामीसँग, त्यो दुइटै नदिएको केसमा चाहिँ हामीसँग। अब त्यसरी हामीसँग यहाँ ओपनिङ चाहिँ 2,000 राख्न पायो, क्लोजिङ चाहिँ हामीसँग यहाँ 0 राख्नु पऱ्यो हामीसँग। अब यसको लागि चाहिँ रेट अघि मैले भनिसकेको छु। रेट कसरी झिक्न सकिन्छ भने योभन्दा माथिको हेडिङमा भएको रेटहरू सबै टोटल जोडिदिनु पर्ने हुन्छ। यहाँ 8 र 4 कति हुन्छ? यहाँ 12 भयो हामीसँग। यहाँ 12ले हामीसँग इन्टु गरिदिनु होला, यहाँ चाहिँ 24,000 आउने भयो। क्लोजिङ चाहिँ हामीसँग यहाँ छैन, यो त्यसपछि यो जोडिदिनु होला। जोडेपछि तपाईँको यहाँ क्वेसन आउँछ भने 4,08,000 आउँछ हामीसँग। यहाँ कति आउँछ भने हामीसँग 4,08,000 आउँछ।
त्यसपछि हामी यहाँ झिक्नुपर्ने हुन्छ ओभर एब्जर्सन हो कि अन्डर एब्जर्सन भन्दा। योभन्दा अघिल्लो क्वेसन पनि अब तपाईँको ओभर एब्जर्सन आएको थियो, अहिले पनि क्वेसनमा दिन सक्नुहुन्छ कुन धेरै छ त। यहाँ देख्छु त नर्मल क्यापेसिटी 30,000 छ र प्रोडक्सन चाहिँ हामीसँग कति छ यहाँ 32,000। यो दुइटामा कुन धेरै छ त तपाईँ दिन सक्नुहुन्छ। अहिले यो केसमा पनि तपाईँको यहाँ प्रोडक्सन बढी छ, प्रोडक्सन बढी भएपछि तपाईँको यो के भयो ओभर कन्जम्सन भयो। ओभर कन्जम्सन भएपछि हामीसँग यहाँ लेस गर्नुपर्ने हुन्छ, यो पनि ओभर एब्जर्सन भयो हामीसँग। ओभर एब्जर्सन भनेर अफ फिक्स म्यानुफ्याक्चरिङ भनेर लेख्न सकिन्छ, फिक्स म्यानुफ्याक्चरिङ। अब यसको चाहिँ हामीसँग कसरी जित्न सकिन्छ, कतिले बढी छ त यो दुइटाको बिचमा हामीले हेऱ्यो भने यो दुइटाको 32 र 30 को बिचमा भनेको 2000 युनिटले बढी छ। त्यसले हामीसँग यहाँ लेख्दा पनि फर्स्ट भनेको यहाँ कति 2000 युनिट लेख्नु। रेट चाहिँ कुन हुन्छ भने फिक्स म्यानुफ्याक्चरिङको रेट हुन्छ 4 रुपियाँ। यहाँ 4 ले इन्टु गरिदिनु, यहाँ कति हुन्छ हामीसँग यहाँ 8000 हुन्छ। यो हामीसँग यहाँ लेस गरिदिनु भयो, ठ्याक्क साइडमा लेखिदिनु 4 लाख। अब यो फेरि माथिसँग माइनस गरिदिनु होला, माथिसँग माइनस गऱ्यो भने तपाईँको यसको एन्सर कति आउँछ भने 2,80,000 आउँछ। यसलाई के भन्छ भने यसलाई भन्ने गर्छ ग्रस प्रफिट भन्ने गर्छ। त्यस पश्चात हामीसँग यहाँ के गर्नु होला, यहाँ माइनस गरेर अब नन म्यानुफ्याक्चरिङको पाला हामीसँग। नन म्यानुफ्याक्चरिङमा के राख्नुपर्ने हुन्छ भने नन म्यानुफ्याक्चरिङमा सर्वप्रथम हामीसँग नन म्यानुफ्याक्चरिङमा सर्वप्रथम हामीसँग यहाँ राख्नुपर्छ बाँकी के छ हामीसँग। यहाँ चढाएपछि कुन बाँकी रह्यो तपाईँ दिन सक्नुहुन्छ। यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ चलिसकेको छ, फिक्स हामीसँग र फिक्स म्यानुफ्याक्चरिङ, यो दुईवटा भेरिएबल म्यानुफ्याक्चरिङ र फिक्स म्यानुफ्याक्चरिङ चलिसकेको छ। यहाँ कुन बाँकी छ भने भेरिएबल सेलिङ र फिक्स सेलिङ बाँकी छ। यो दुईटाको हामीसँग यहाँ लेख्नुपर्ने हुन्छ बाँकी रहेको हामीसँग। अब यहाँ बाँकी छ, सर्वप्रथम बाँकी छ हामीसँग यहाँ हेऱ्यो भने फर्स्टमा चाहिँ भेरिएबल सेलिङको बाँकी छ, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ बाँकी छ हामीसँग भने। दोस्रो चाहिँ हामीसँग यहाँ के को बाँकी छ भने फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ बाँकी छ हामीसँग। अब फिक्स सेलिङ गरेको त हामीसँग डाइरेक्टली 60,000 रुपियाँ दिएको छ भने भेरिएबलको चाहिँ हामीसँग के दिएको छ त्यहाँ 3 रुपियाँ दिएको छ हामीसँग, रेट दिएको छ। अब यसको रेटको लागि सेलिङको रेट छ भने सेलिङको नि हामीसँग के खोज्नुपर्छ युनिट खोज्नुपर्छ। सेलिङको युनिट यहाँ कति हजार दिन्छ 34,000 दिन्छ, डाइरेक्टली यहाँ 34,000 लेख्नु होला। अब यो दुइटा इन्टु गर्छ तपाईँको यहाँ कति आउँछ 1,02,000 आउँछ। यो दुइटा जोडिदिनु 1,62,000 आउँछ र माथिसँग घटाइदिनु हामीसँग। घटायो भने यहाँ कति आउँछ भने यहाँसँग घटायो भने 1,18,000 आउँछ। यो आएको एन्सरलाई तपाईँले के भन्नुपर्ने हुन्छ भने नेट इन्कम भन्नुपर्ने हुन्छ हामीसँग। भने यो क्वेसनमा हामीसँग आज एउटा क्वेसन सोधेको छ हामीसँग दिन सक्नुहुन्छ। बीमा के सोधेको छ भने रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको छ। अब यो रिकन्सिलिएसन स्टेटमेन्टलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ दिन सक्नुहुन्छ। रिकन्सिलिएसन स्टेटमेन्टलाई सर्वप्रथम तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भने नेट प्रफिट एज पर भेरिएबल कस्टिङ लेख्न सक्नुहुन्छ र दोस्रो फेरि नेट प्रफिट एज पर एब्जर्सन कस्टिङ लेख्न सक्नुहुन्छ। र तपाईँ यहाँ दुइटा त हामीसँग छैन। हामी यहाँ माथि देख्न सक्नुहुन्छ यो नेट प्रफिट माथि झिकेको, यो नेट प्रफिट के को नेट प्रफिट झिकेको भने यो एब्जर्सनको झिकेको भने फर्स्टमा तपाईँ डाइरेक्टली एब्जर्सनको नेट प्रफिट यहाँ डाइरेक्टली कति राख्न सकिन्छ भने डाइरेक्टली 1,18,000 राख्न सकिन्छ हामीसँग। र त्यसपछि तपाईँ दिन सक्नुहुन्छ यसको भेरिएबलको पनि र नेट प्रफिटको पनि दुइटैको हामीसँग छैन एमाउन्ट। यसको हामीसँग पछि निकाल्नु पर्ने हुन्छ भने त्यस पश्चात हामीसँग यहाँ क्वेसनमा के गर्न सकिन्छ भने यहाँसँग फर्स्टमा यहाँ ओपनिङ स्टक गर्नुपर्ने हुन्छ हामीसँग। भयो ओपनिङ स्टक हामीसँग इन युनिट गर्नुपर्ने हुन्छ हामीसँग। त्यसपछि त्यसै हामीसँग यहाँ फेरि हामीसँग यहाँ फेरि क्लोजिङ स्टक हामीसँग फेरि यहाँ फेरि इन युनिट गर्नुपर्ने हुन्छ हामीसँग। त्यसपछि हामीसँग यसको दुइटाको अन्तर लेख्नुपर्ने हुन्छ हामीसँग। यहाँ फेरि चेन्जेस इन स्टक हामीसँग यहाँ फेरि चेन्जेस इन स्टक भनेर यसलाई हामीसँग यसले इन्डिकेट गर्छ। ओपनिङको युनिट तपाईँ यहाँ दिन सक्नुहुन्छ। ओपनिङको युनिट यहाँ तपाईँको कति छ भने यहाँ डाइरेक्टली 2,000 छ भने ओपनिङको चाहिँ 2,000 छ, क्लोजिङको चाहिँ यहाँ 0 छ हामीसँग। यहाँ डाइरेक्टली राख्न सकिन्छ। ओपनिङको युनिट 2,000 राख्नुहोस् होला, क्लोजिङको चाहिँ हामीसँग यहाँ छैन, यहाँ 0 छ हामीसँग। यो दुइटाको डिफ्रेन्सेस कति भयो त हामीसँग यहाँ 2,000 भयो हामीसँग। त्यस पश्चात हामीसँग फेरि यहाँ के गर्नु होला भने चाहिँ यहाँ गर्नु होला फिक्स हामीसँग म्यानुफ्याक्चरिङ, फिक्स म्यानुफ्याक्चरिङ हामीसँग डाइरेक्टली ओभरहेड यहाँ रेट गर्नु होला। यो चाहिँ हामीसँग बीले इन्डिट गर्नु। यसको चाहिँ हामीसँग फिक्स म्यानुफ्याक्चरिङको ओभरहेडको रेट कति छ हामीसँग 4 रुपियाँ छ हामीसँग देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ 4 रुपियाँ राख्नु होला। यो दुइटा इन्टु गर्दा कति हामीसँग यहाँ 8,000 आउँछ। यो आएको चाहिँ हामीसँग के हुन्छ भने यो आएको चाहिँ हामीसँग हुन्छ डिफ्रेन्सेस इन नेट प्रफिट हुन्छ हामीसँग, डिफ्रेन्सेस इन नेट प्रफिट। अब हामीसँग नेट प्रफिट यसको डिफ्रेन्सेस गरेपछि हामीसँग देख्न यो 8,000 यो तलको नेट प्रफिट सिधा हामीसँग डाइरेक्टली कहाँ राख्न पाइन्छ भने यहाँ राख्न पाइन्छ हामीसँग 8,000।
अब यदि यो प्लसमा 8,000 आउनु छ भने तपाईँको के बुझ्न सक्छ, यो पैसा के आएको त, यो पैसा चाहिँ यो दुइटाको डिफ्रेन्सिस आएको। यो दुइटाको डिफ्रेन्सिस भनेपछि यो प्लसमा छ कि माइनसमा छ, यो चाहिँ प्लसमा छ। यो चाहिँ प्लसमा आएको छ भनेपछि माथिकोसँग घटाएर यो घटाउने भयो, यो प्लसमा आउनु पर्यो भनेपछि माथिको ठुलो हुनुपर्छ। यो दुइटा जोडिदिनु होला हामीसँग। यहाँ कति हुन्छ भने 1,26,000 हुन्छ हामीसँग। यदि यो एन्सर माइनसमा आएको हुने भए फेरि यदि माथिको भन्दा तलको ठुलो हुनुपर्ने हुन्थ्यो भने यस्तो केसमा फेरि हामीसँग यो दुइटा घटाउनु पर्ने हुन्छ भने यो प्लसमा यो ठुलो आउँछ भने चाहिँ फेरि यो प्लसमा छ भने जोड्नु पर्ने हुन्छ, यो माइनसमा छ भने यो दुइटा घटाउनु पर्ने हुन्छ। यसको आन्सर झिक्न सक्छ हामीसँग। यसरी रिकन्सिलिएसन स्टेपमा हामीसँग सल्भ गर्न सकिन्छ भने। र तपाईँलाई लास्टमा सोधेको क्वेसन के छ भने गिभ द रिजन फर द डिफरेन्सेस इन प्रफिट भनेर सोधेको छ। यसलाई फेरि कसरी यसको रिजन के छ भने हामीसँग यहाँ 3मा हामीसँग म देखाउन गइरहेको छु तपाईँलाई। यहाँ इसको सीमा सोधेको एकदम सिम्पल छ। यहाँ द डिफ्रेन्सेस हामीसँग सर्वप्रथम यहाँ द डिफ्रेन्सेस हामीसँग इन नेट इन्कम, हामीसँग इन नेट इन्कम इज हामीसँग केलेबाट गएर ड्यू टु स्टक हामीसँग के गर्न सकिन्छ यहाँ भ्यालुएसन भनेर तपाईँले यसको रिजन दिन सक्नुहुन्छ हामीसँग। अब म तपाईँलाई तेस्रो क्वेसन गरेर देखाउन गइरहेको छु। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ आज म तपाईँ समक्ष तेस्रो क्वेसन गर्न गइरहेको छु। अब तपाईँ देख्न सक्नुहुन्छ यो क्वेसनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ के दिएको छ भने त यहाँ नर्मल क्यापेसिटी भनेर 25,000 युनिट दिएको छ भने एक्चुअल प्रोडक्सन भोल्युम भनेर तपाईँले 28,000 युनिट दिएको छ भने सेल्स युनिट भनेर यहाँ 30,000 युनिट दिएको छ भने सेल्स भएपछि एन्डिङ इन्भेन्ट्री भनेर क्लोजिङ स्टक चाहिँ तपाईँले यहाँ 3,000 युनिट दिएको छ भने त्यसै गरी तपाईँले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनेको 1 युनिटको पैसा चाहिँ त्यहाँ कति दिन्छ भने 20 रुपियाँ दिन्छ भने फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ तपाईँले डाइरेक्टली 1,00,000 रुपियाँ दिन्छ भने भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट चाहिँ तपाईँलाई यहाँ 1 युनिटको 2 रुपियाँ दिन्छ भने फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट चाहिँ कति हजार दिन्छ यहाँ 50,000 रुपियाँ दिन्छ डाइरेक्टली। र भने सेलिङ प्राइस पर युनिट भने 1 युनिटको पैसा चाहिँ कति छ यहाँ क्वेसनमा 30 रुपियाँ दिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ रिकमा के सोधेको छ भने इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङ भनेको छ भने दोस्रो फेरि तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ रिकन्साइल प्रफिट अन्डर भेरिएबल कस्टिङ। तपाईँ ध्यान देख्न सक्नुहुन्छ यदि तपाईँ यो एब्जर्सन कस्टिङ सोध्यो भने रिकन्सल चाहिँ तपाईँको भेरिएबल सोध्ने गर्छ भने माथिको भेरिएबल कस्टिङ सोधेको भने तपाईँको रिकन्सल तपाईँलाई एब्जर्सन सोध्ने गर्छ हामीसँग। त्यसैले गर्दा यो ठ्याक्कै अपोजिट सोध्ने गर्छ जहिले पनि हामीसँग। मैले तपाईँ गरेर देखाउन गइरहेको छु कसरी सल्भ गर्न सकिन्छ। सर्वप्रथम तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेल्स लेखिन्छ हामीसँग। सेल्स लेखेको सेल्समा जहिले पनि हामीसँग सेल्सको युनिट भयो 30,000, यसकोसँग रेट कति छ भने 30, हामीसँग यो दुइटा इन्टु गरेर यहाँ राखिन्छ हामीसँग। देख्न सक्नुहुन्छ 30,000 इन्टु यहाँ 30 गरिदिनु होला। यो गरेपछि हामीसँग डाइरेक्ट यहाँ कति आउँछ हामीसँग 9,00,000 रुपियाँ आउँछ। त्यस पश्चात तपाईँले के गर्नु होला भने हामीसँग अब लेस लेखेर म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड यहाँ चढ्ने भनेको तपाईँको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ, फिक्स म्यानुफ्याक्चरिङ चढ्ने गर्छ। अब यहाँ तपाईँ क्वेसनमा हेऱ्यो भने यहाँ तपाईँको डाइरेक्ट मेटेरियल पनि छैन, डाइरेक्ट लेबर पनि छैन, जस्ट हामीसँग यहाँ दुईवटा कुरा दिएको छ कि एउटा के छ भने भेरिएबल म्यानुफ्याक्चरिङ दिएको छ भने एउटा फिक्स म्यानुफ्याक्चरिङ दिएको छ। यो दुईवटा हामीसँग बुदाहरू यहाँ राख्न सकिन्छ। फर्स्टमा चाहिँ हामीसँग यहाँ के छ भने भेरिएबल म्यानुफ्याक्चरिङ दिएको छ। फर्स्टमा देख्न सक्नुहुन्छ भेरिएबल म्यानुफ्याक्चरिङ भनेर यसको पैसा चाहिँ हामीसँग ओभरहेड हामीसँग डाइरेक्टली कति 20 रुपियाँ दिन्छ। यहाँ 20 रुपियाँ छ भने यहाँ जहिले पनि राख्दा हामीले प्रोडक्सनको युनिट राख्नुपर्ने हुन्छ। प्रोडक्सनको युनिट तपाईँलाई यहाँ कति दिन्छ भने यहाँ 28,000 दिन्छ हामीसँग। यो दुइटा इन्टु गरिदिनु होला 5,60,000 हुन्छ हामीसँग। त्यसै गरी फेरि हामीसँग अर्को फेरि के छ भने फिक्स म्यानुफ्याक्चरिङको हामीसँग अब यसलाई फिक्स म्यानुफ्याक्चरिङ हामीसँग कहिले कहिले यसलाई फ्याक्ट्री पनि भन्ने गर्छ। फेरि तपाईँ यो कुरा बुझ्नुपर्ने हुन्छ। फेरि ओभरहेड यसको पनि हामीसँग युनिट चाहिँ 28,000 यहाँ जहिले पनि प्रोडक्सनको युनिट राखिन्छ यो लाइनमा जहिले पनि हामीसँग। तर यसको चाहिँ हामीसँग जहिले पनि रेट हुनुपर्छ। तर हामीले यहाँ फिक्स म्यानुफ्याक्चरिङ यहाँ हेर्दा हामीसँग रेट नदिएर तपाईँलाई के दिएको छ भने एमाउन्ट दिएको छ। यदि डाइरेक्ट रेट दिन्छ भने तपाईँले डाइरेक्ट यहाँ रेट राख्न सकिन्छ। एमाउन्ट दिन्छ भने तपाईँले एमाउन्टबाट हामीले के झिक्न पर्ने हुन्छ भने रेट झिक्न पर्ने हुन्छ। अब रेट कसरी झिक्न सकिन्छ भने म तपाईँलाई झिकेर देखाइदिन्छु। यहाँ तपाईँले दिन सक्नुहुन्छ यहाँ तपाईँले लेख्नु होला फर्स्टमा फिक्स म्यानुफ्याक्चरिङ हामीसँग यहाँ क्वेसनमा लेख्नुहुन्छ फिक्स म्यानुफ्याक्चरिङ रेट भनेर लेख्नु होला। त्यसपछि हामीसँग यहाँ के लेख्नु होला भने फिक्स म्यानुफ्याक्चरिङको एमाउन्ट राख्नु माथि फिक्स म्यानुफ्याक्चरिङको हामीसँग कस्टको पैसा माथि राख्नु। तर चाहिँ हामीसँग जहिले पनि भाग गर्दा चाहिँ नर्मल क्यापेसिटीले के गरिदिनु भने भाग गरिदिनु। अब
फिक्स म्यानुफ्याक्चरिङको एमाउन्ट तपाईँले त्यहाँ क्वेसनमा 1,00,000 रुपियाँ दिएको छ भने नर्मल क्यापेसिटी कति छ 25,000 दिन्छ। यसले भाग गरेर चाहिँ कति आउँछ हामीसँग 4 रुपियाँ आउँछ भने यो 4 रुपियाँले तपाईँले कहाँ इन्टु गर्नुपर्ने हुन्छ भने बल्ल माथिको फिक्स म्यानुफ्याक्चरिङमा राख्नुपर्ने हुन्छ यहाँ 4 रुपियाँ भने यो दुइटा इन्टु गरेर चाहिँ तपाईँको आउँछ यहाँ 1,12,000 आउँछ। यो दुइटै जोडिदियो भने हामीसँग 6,72,000 हुन्छ हामीसँग। त्यसपश्चात अब हामीसँग जोड्न पर्ने हुन्छ ओपनिङ स्टक र क्लोजिङ स्टक जोड्न पर्ने हुन्छ। ओपनिङ स्टक चाहिँ एड गरिन्छ भने क्लोजिङ स्टक चाहिँ हामीसँग के गरिन्छ यहाँ लेस गरिन्छ। अब देख्न सक्नुहुन्छ हामीसँग ओपनिङ र क्लोजिङ मध्ये तपाईँको यदि दुइटै नदीको केसमा चाहिँ योभन्दा अघिल्लो क्वेसन मैले भनिसकेको छु र 0 मान्ने पर्ने हुन्छ भने यहाँ चाहिँ तपाईँलाई के छ भने एन्डिङ भनेर क्लोजिङको दिएको छ भनेपछि क्लोजिङको दिएको भएपछि हामीले के को झिक्न पर्ने हुन्छ भने ओपनिङको झिक्न पर्ने हुन्छ। क्लोजिङको चाहिँ हामीसँग डाइरेक्टली 3,000 युनिट दिएको छ भने अब ओपनिङको युनिट झिक्न सकिन्छ। अब ओपनिङको युनिट चाहिँ झिक्दा चाहिँ कसरी झिक्न सकिन्छ भने मैले तपाईँलाई फेरि एकचोटि यहाँ गरेर देखाउन गइरहेको छु। यहाँ चाहिँ तपाईँले के गर्नु भने क्लोजिङ युनिट गर्नु एउटा फर्स्टमा, त्यसपछि यहाँ ओपनिङ युनिट गर्नु, त्यसपछि यहाँ प्रोडक्सन युनिट गर्नु, त्यसपछि यहाँ माइनस सेल्स युनिट गर्नु हामीसँग। यहाँ क्लोजिङको तपाईँ यहाँ डाइरेक्टली 3,000 दिइसकेको छ। ओपनिङको हामीसँग छैन, ओपनिङ नै राख्नुहोस्। प्रोडक्सन चाहिँ हामीसँग 28,000 दिन्छ भने सेल्स चाहिँ हामीसँग 30,000 छ हामीसँग। त्यसपछि यहाँ 3,000 को 3,000 गर्नु होला। यहाँ ओपनिङको ओपनिङ यो चाहिँ माइनस 2,000 आउँछ। यो चाहिँ यता जोड्दा कति हुन्छ हामीसँग भने ओपनिङ युनिट बराबर यहाँ 5,000 युनिट हुन्छ हामीसँग। चाहिँ ओपनिङको युनिट कति हजार भयो हामीसँग 5,000 युनिट भएपछि तपाईँ यहाँ डाइरेक्टली यहाँ अब हिसाब गर्दा चाहिँ तपाईँ यहाँ डाइरेक्टली यहाँ 5,000 राखिदिनु ओपनिङमा। अब यो ओपनिङ र क्लोजिङको रेट चाहिँ तपाईँले जहिले पनि मैले अघि योभन्दा अघिल्लो दुईवटा क्वेसन भनिसकेको छु, जहिले पनि हामीसँग योभन्दा माथिको यो हेडिङको रेटहरू जोडेर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ 20 र 4 जोड्दाको चाहिँ कति भयो हामीसँग 24 भएको छ। यहाँ 24 हुन्छ हामीसँग दुइटैमै गरेर चाहिँ हामीसँग यसको चाहिँ हामीसँग ओपनिङमा चाहिँ कति आएको छ भने 1,20,000 आएको छ भने क्लोजिङमा चाहिँ कति आएको छ भने 72,000 आएको छ हामीसँग। त्यसपछि हामीसँग यहाँ जोड घटा गरिदिनु होला। यसको एउटा समथिङ यसको एउटा आन्सर आउँछ हामीसँग कति आन्सर आउँछ भने 48,000 गर्दा हामीसँग तपाईँको यसको आन्सर अब प्लस माइनस क्यालकुलेटरमा हाल्नु होला। जस्तो कि 6,72,000मा तपाईँले 1,20,000 जोडिदिनु हो र 72,000 माइनस गरिदिनु गरेर चाहिँ तपाईँको 7,20,000 आउँछ हामीसँग। यहाँ देख्न सक्नुहुन्छ 7 लाख कति आयो यहाँ 20,000 आयो। त्यसपछि अब हामीसँग यहाँ ओभर एब्जर्सन भएको छ कि अन्डर एब्जर्सन भएको छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ हामीसँग। अब सर्वप्रथम त्यसको लागि हामीले अघि मैले हिजो पनि भनिसकेको छु, फेरि एकचोटि फेरि भन्छु। त्यसको लागि हामीसँग नर्मल क्यापेसिटीको युनिट र प्रोडक्सनको युनिटको बिचमा कम्पेयर गर्नुपर्ने हुन्छ हामीसँग। तपाईँ यहाँ देख्न सक्नुहुन्छ नर्मल चाहिँ 25,000 युनिट छ, प्रोडक्सन चाहिँ तपाईँको 28 युनिट छ भने चाहिँ यो दुइटामा कुन धेरै छ त तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रोडक्सन धेरै छ। यदि प्रोडक्सन धेरै छ भने तपाईँको ओभर एब्जर्सन हुन्छ भने नर्मल धेरै भएको केसमा चाहिँ तपाईँको अन्डर एब्जर्सन हुन्छ। यहाँ चाहिँ तपाईँको के धेरै छ भने यहाँ चाहिँ तपाईँको प्रोडक्सन धेरै छ हामीसँग। तपाईँ त्यसले गर्दा हामीसँग यहाँ चाहिँ हामीसँग अब प्रोडक्सन धेरै भएको यहाँ ओभर एब्जर्सन भएको कारण यहाँ लेस गर्नुपर्ने हुन्छ हामीसँग। लेस गरेर यहाँ जहिले पनि ओभर एब्जर्सन भनेर लेख्नुपर्ने हुन्छ हामीसँग। ओभर एब्जर्सन अफ फिक्स म्यानुफ्याक्चरिङ भनेर यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ हामीसँग। अब यसको पैसा निकाल्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो दुइटाको बिचमा नर्मल र प्रोडक्सनको बिचमा कति युनिटको अन्तर छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 3,000 युनिटको अन्तर छ भने सर्वप्रथम तपाईँले यहाँ 3,000 युनिट राख्नु होला। त्यसपश्चात यसलाई इन्टु गर्नको लागि तपाईँले खोज्नु। इन्टुको लागि हामीसँग के गर्न सकिन्छ भने डाइरेक्ट माथि फिक्स म्यानुफ्याक्चरिङको रेटले इन्टु गर्नुपर्छ। जहिले पनि हामीसँग फिक्स म्यानुफ्याक्चरिङको रेटले इन्टु गर्दा हामीसँग कति आउँछ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ 12,000 आउने भयो हामीसँग। यो पनि हामीसँग घट्ने भयो। यदि नर्मलभन्दा प्रोडक्सनको धेरै भएको केसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने एड गर्नुपर्ने हुन्छ। त्यसो फेरि अन्डर लेख्नुपर्ने हुन्छ। यो चाहिँ प्रोडक्सन धेरै भएको कारणले ओभर भयो हामीसँग, नर्मल धेरै भयो फेरि प्रोडक्सन धेरै हामीसँग अन्डर हुन्छ। त्यसपछि हामीसँग यो जोडे साइडमा लेख्नु होला। यहाँ 7,08,000 आउँछ। त्यसपश्चात यो माथिसँग घटाउनु, माथिसँग घटायो भने यसको आन्सर आउँछ 1,92,000 आउँछ हामीसँग। यसलाई नै के भन्छ भने यसलाई भनेको छ ग्रस प्रफिट भनेको छ हामीसँग। ग्रस प्रफिट भनेपछि हामीसँग लेस लेखेर अब अन्तिम हेडिङतिर हामीसँग पुगिसकेको छ अब क्वेसनमा। अब यहाँ दिन सक्नुहुन्छ। त्यसपछि हामीसँग यहाँ नन म्यानुफ्याक्चरिङ
कस्ट भनेर अब तपाईँको यहाँ कुन बाँकी छ जस्तो कि भेरिएबल म्यानुफ्याक्चरिङ र फिक्स म्यानुफ्याक्चरिङमा चाहिँ अरू के भन्छ भेरिएबल कस्ट भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन हुन्छ भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ हुन्छ त्यसै गरी फिक्सको फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन त्यसै फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ पछि फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन यसो खोज्नु पर्ने हुन्छ यहाँ कुन बाँकी छ हामी यहाँ खोज्दै गयो भने तपाईँ दिन सक्नुहुन्छ यहाँ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन बाँकी छ एउटा र फेरि फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन बाँकी छ हामीसँग यसको चाहिँ रेट दिएको छ भने यसको चाहिँ डाइरेक्ट एमाउन्ट दिएको छ डाइरेक्ट हामीसँग फर्स्टमा चाहिँ तपाईँ यहाँ दिन सक्नुहुन्छ यहाँ के दिएको बाँकी छ एउटा चाहिँ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन बाँकी छ एउटा यसको चाहिँ हामीसँग रेट दिएको कारणले यहाँ 2 रुपियाँ दिएको छ यसको अब यहाँ इन्टु गर्दा चाहिँ जहिले पनि हामीसँग सेल्सको युनिट राख्नुपर्ने हुन्छ तपाईँ यहाँ दिन सक्नुहुन्छ सेल्सको युनिट कति हजार छ यहाँ 30,000 छ भने यहाँ 30,000ले इन्टु गरिदिनु होला हामीसँग मतलब यो कति हजार आउँछ 60,000 आउँछ भने फिक्स म्यानुफ्याक्चरिङको चाहिँ तपाईँलाई डाइरेक्टली एमाउन्ट दिएको छ फिक्स सेलिङको चाहिँ तपाईँलाई डाइरेक्टली एमाउन्ट दिएको छ हामीसँग त्यसैले गर्दा यसलाई चाहिँ हामीसँग सिधा डाइरेक्टली एमाउन्ट राख्न सकिन्छ यदि यसको पनि रेट दिएको केसमा चाहिँ तपाईँले यसको रेटले नर्मल क्यापेसिटीलाई इन्टु गर्नुपर्ने हुन्छ अहिले चाहिँ तपाईँको डाइरेक्ट पैसा दिएको कारणले डाइरेक्ट राखिदिनु होला यो दुइटा जोडा चाहिँ 1,10,000 आउँछ हामीसँग यो घटायो भने यहाँ कति आउँछ भने 82,000 आउँछ यसलाई नै तपाईँले के भन्नुपर्ने हुन्छ भने नेट प्रफिट भन्न सकिन्छ हामीसँग अथवा नेट इन्कम पनि भन्न सकिन्छ त्यसपछि हामीसँग यसको सेकेन्ड भागमा तपाईँ देख्न सक्नुहुन्छ यसको सेकेन्ड भागमा सोधेको छ रिकन्सिल प्रफिट अन्डर भेरिएबल कस्टिङ तपाईँलाई यो यदि माथिको एब्जर्सन सोधेको छ भने तपाईँले तल चाहिँ हामीसँग भेरिएबल सोध्ने गर्छ भने माथिको भेरिएबल भए तलको के सोध्ने गर्छ भने एब्जर्सन सोध्ने गर्छ हामीसँग अब तपाईँलाई यहाँ सोधेको छ के सोधेको छ भने सेकेन्डमा चाहिँ रिकन्साइल प्रफिट भनेर सोधेको छ हामीसँग तर केमा सोधेको छ भने अन्डर भेरिएबल कस्टिङमा सोधेको छ भेरिएबल कस्टिङमा हामीसँग देख्न सक्नुहुन्छ भेरिएबल कस्टिङमा अब हामीसँग यसलाई सल्भ गर्न पर्ने भयो यसमा सर्वप्रथम तपाईँले हामीसँग यहाँ अघि तपाईँले यो माथि निकालेको प्रफिट 82,000 यहाँ लेख्नुपर्ने हुन्छ के भनेर लेख्नुपर्ने हुन्छ भने नेट प्रफिट एज पर एब्जर्सन कस्टिङ भनेर लेखिदिनु होला यहाँ फर्स्टमा तपाईँले माथि कति निकाल्थ्यो माथि 82,000 निकाल्थ्यो 82,000 लेखिदिनु होला त्यसपछि अब यसमा जोड्न पर्ने हुन्छ हामीसँग एड र लेस गरेर ओपनिङ चाहिँ जोडिदिने क्लोजिङ चाहिँ गराइदिने फर्स्टमा हामी यहाँ लेख्नु होला जहिले पनि फिक्स म्यानुफ्याक्चरिङ कस्ट अफ ओपनिङ स्टक हुन्छ एउटा त्यसै गरी फेरि लेस लाग्दा पनि हामीसँग सेम त्यही गर्नु होला यहाँ पनि फिक्स म्यानुफ्याक्चरिङ कस्ट गर्नु अफ यहाँ पनि क्लोजिङ स्टक गर्नु अब ओपनिङ र क्लोजिङको युनिट चाहिँ हामीसँग यो माथि निकालेको युनिट कति युनिट निकाल्थ्यो माथि 5,000 र 3,000 युनिट निकाल्थ्यो ओपनिङमा र क्लोजिङमा सेम त्यही युनिट यहाँ राख्नुपर्ने हुन्छ ओपनिङमा चाहिँ 5,000 युनिट छ क्लोजिङमा चाहिँ 3,000 युनिट छ अब यहाँ रेट राख्दा चाहिँ कुनले इन्टु गर्न पर्ने हुन्छ भने यहाँ जहिले पनि फिक्स म्यानुफ्याक्चरिङको रेट राख्नुपर्ने हुन्छ फिक्स म्यानुफ्याक्चरिङको रेट मैले 4 रुपियाँ झिकेको थियो 4 रुपियाँले इन्टु गरिदिनु होला हामीसँग गर्दा यसको कति आउँछ यहाँ 20,000 यहाँ चाहिँ आउँछ 12,000 आउँछ हामीसँग 20,000 जोडिदिनु 12,000 घटाइदिनु हामीसँग यति गर्दा कति एन्सर आउँछ यसको 90,000 आउँछ यो 90,000 आएको एन्सरलाई हामीले के भनिन्छ भने यो चाहिँ हामीसँग हुन्छ नेट प्रफिट एज पर भेरिएबल कस्टिङ हुन्छ यसरी तपाईँलाई मैले आज यो डिटेल रूपमा तपाईँलाई यो भिडियोमा तपाईँलाई मैले एब्जर्सन कस्टिङ सम्बन्धी केही बुदाहरू केही टाइप क्वेसनहरू गरेर देखाएको छु भने आगामी नेक्स्ट भिडियोमा म तपाईँसँग यसको भेरिएबल कस्टिङ सम्बन्धी डिटेल इन्फर्मेसन दिनेको छु र तपाईँ त्यसको लागि मेरो यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला र तपाईँलाई मेरो भिडियोमा कस्तो लाग्यो भनेर केही कमेन्ट पनि गरिदिनु मलाई केही सल्लाह सुजेसन पनि दिनु होला भने म आज यही बिदा चाहन्छु हस्त।